This is Galaxy News Hour Live. सार्वजनिक निकायले आह्वान गर्ने निर्माण सम्बन्धी ठेक्काको विषय आउने बित्तिकै सम्झिने प्रसङ्ग हो अनियमितता, चलखेल, मिलेमतो र भ्रष्टाचारको विकृत तस्बिर। स्रोतको सदुपयोग गर्न प्रतिस्पर्धी मूल्यमा ठेक्का दिने भनिए पनि पछिल्लो समय अपारदर्शी बोलपत्र प्रक्रियाले सुशासनलाई पङ्गु बनाएको छ। केही ठेकेदार कम्पनीको योग्यता हेरेर सीमित प्रतिस्पर्धा हुने गरी ठेक्काको मापदण्ड बनाउने र आफूले भनेकै कम्पनीलाई ठेक्का सुम्पिनु अहिले राष्ट्रिय नीति जस्तै बनेको छ र सङ्घदेखि प्रदेश हुँदै स्थानीय तहसम्म पुगेको छ। व्यावसायिक घराना र स्वार्थ समूहहरू निर्माण सम्बन्धी ठेक्कामा नीतिगत चलखेल गर्न राजनीतिक पहुँचको भरपूर दुरुपयोग गर्छन्। उनीहरूको प्रभाव र मिलेमतोमा सानादेखि ठूला खरिदमा भ्रष्टाचार हुन्छ। मुठ्ठीभर ठेकेदारलाई पोस्न मापदण्ड खुम्च्याउने र ठेक्कालाई सीमित कम्पनीको हातबाट बाहिर जान नदिने चलखेल हुन्छ। राजनीतिक र प्रशासनिक तहबाट भएका निर्णय प्रक्रियामा प्रश्न नउठोस् भनेर विगतमा सार्वजनिक खरिद ऐन र नियमावली पटक पटक संशोधन भएका दृष्टान्त समेत छन्। न्युज आवरमा आज मापदण्ड खुम्चाएर मिलेमतोमा अमुक समूहलाई दिएका ठेक्काको चिरफार गर्नेछौँ। साथमा हुनेछ आसन्न ऊर्जा सङ्कटको भयावहता अनि तालाबन्दीले जर्जर भएको त्रिभुवन विश्वविद्यालयको तस्बिर। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। इन्धन सङ्कट टार्न हप्तामा 2 दिन बिदा र जोडबिजोड लागू गर्न आयल निगमको सुझाव। महँगोमै किनेर भए पनि बिजुली दिने भनेको प्राधिकरणले पनि हात उठायो। आवश्यकताका आधारमा स्थानीय तहमा गठबन्धनका घटक बीच तालमेल गर्ने कङ्ग्रेसको निर्णय। 2 खेमाको विवादले संसदीय समिति भने गठन गर्न सकेन। विकास निर्माणका ठूला आयोजनाको ठेक्कामा उच्च राजनीतिक तहकै बदनियत। ठेकेदारसँग मिलेमतो देखिएपछि झन्डै 8 अर्ब लागतका 2 भवन निर्माणका बोलपत्र रद्द। रुस र युक्रेन बीचको इस्तानबुल वार्ता सकारात्मक। आक्रमण रोक्न रुस सहमत। नेटो सङ्गठनबाट पछि हट्न युक्रेन तयार। र त्रिदेशीय T20 क्रिकेट सिरिजको दोस्रो खेलमा मलेसिया विजयी। पपुवा न्युगिनी 8 रनले पराजित। भोलि नेपाल र मलेसिया भिड्ने। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 5 वर्ष अघि लोड सेडिङ अन्त्य गरिदिएपछि उनी त्यसताका आम रूपमै लोकप्रिय व्यक्ति बनेका थिए। विद्युतीकरण भएपछि पनि 15 वर्षसम्म लोड सेडिङ भोगेको मुलुकमा उनको कामले व्यापक प्रशंसा बटुलेको थियो। उनको यही लोकप्रियतालाई महत्त्व दिएर सरकारले घिसिङलाई पुनः नियुक्ति दियो। तर उनकै पालामा उद्योग धन्दाले दैनिक 14 घण्टासम्म लोड सेडिङ खेप्न बाध्य भएपछि उद्योगी आक्रोशित बनेका छन्। घिसिङले पत्रकार सम्मेलन गरेर ऊर्जा अभाव हुनै नदिने बाचा गरेको 2 दिनपछि फेरि लोड सेडिङ सुरु हुँदा अन्धकारको युगमा फर्किएको टिप्पणी हुन थालेको छ। गएको साता भारतमा बिजुलीको मूल्य निकै महँगो परेको देखाएर विद्युत प्राधिकरणले बिजुली कटौती गर्यो। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले महँगोमै भए पनि बिजुली किनेर आपूर्ति नियमित गर्ने बाचा दिएपछि उद्योगी केही ढुक्क बनेका थिए। तर 2 दिनपछि औद्योगिक क्षेत्र र करिडोरहरूमा 14 घण्टा लोड सेडिङ हुन थाल्यो। यसबाट उद्योगीहरू आक्रोशित बनेका छन्। भारतीय बजारमा महँगोमा कबौल गर्दा पनि बिजुली नपाएपछि उद्योगीलाई दिने बिजुलीमा कटौती गर्न परेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले 12 देखि 14 घण्टासम्म विद्युत आपूर्ति बन्द गरेपछि उद्योगी आन्दोलित भएका छन्। विश्वव्यापी रूपमा भइरहेको मूल्य वृद्धि र भारतमा नै ऊर्जा सङ्कट निम्तिएपछि नेपालले किन्न चाहेको मूल्यमा बिजुली पाइरहेको छैन। भारतको ऊर्जा विनिमय बजारमा बिजुली किन्न नेपालमा सेयर किने जस्तै आफूले किन्न चाहेको मूल्य तोकेर अर्डर गर्नुपर्छ। त्यस मूल्यमा बिजुली नपाएपछि नेपालमा लोड सेडिङ गर्नु परेको हो। प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले पत्रकार सम्मेलन नै गरेर जुनसुकै मूल्यमा पनि बिजुली खरिद गरेर औद्योगिक क्षेत्रमा ऊर्जा अभाव हुन नदिने र लोड सेडिङ नगर्ने प्रतिबद्धता जनाएका थिए। आज हामीले आजदेखि 12 बजेबाट कुनै पनि ठाउँमा लोड सेडिङ हुँदैन।
चाहिँ लोड सेडिङ कुनै पनि इन्डस्ट्रीलाई लोड सेडिङ नगर्ने गरेर हामीले म्यानेजमेन्ट गरेका छौँ। त्यसको 2 दिनमै फेरि 12 घण्टा विद्युत कटौती गर्ने कार्यले भनाइ र गराइमा फरक परेको उद्योगीहरूको आरोप छ। बिजुलीको भाउ बढ्दैमा कटौती गर्न नमिल्ने र उद्योगलाई आवश्यक ऊर्जा उपलब्ध गराउने दायित्व सरकारको भएको उद्योगीहरूको तर्क छ। व्यवसायमाथि खरिदको भार चाहिँ थप्ने प्रयास गरिएको छ र जतिखेर 2 रुपियाँ युनिटमा किनिरहँदाखेरि यत्रो मुनाफा खाएर बोनस बाँडिरहँदा पनि यति बलियो संस्था बनिरहँदा त्यतिखेर व्यवसायीहरूले 10.5-11 रुपियाँमा किनेका थिए बिजुली भने केही 3-4 घण्टा ठिक छ। हामीले यस्तो अवस्थामा हामी पनि बुझ्छौँ इन्टरनेसनल मार्केट ग्रो भइरहेको अवस्थामा हाई प्राइस भइरहेको अवस्थामा सामान कच्चा पदार्थको मूल्य बढी हुन्छ, ठिक छ मान्छौँ केही कस्ट बढ्यो होला, तर हामीले 24 घण्टा चाहिँ बिजुली किन्नु पर्दैन नेपालले। त्यसकारणले चाहिँ 4-5 घण्टा लोड सेडिङ दिएर बाँकी 4 घण्टा मात्रै पनि भारतबाट चाहिँ त्यही 20 रुपियाँ युनिटमा किनेर भए पनि उपलब्ध गराउनुपर्छ। डिजेल जेनेरेटरबाट बिजुली उत्पादन गर्नुपर्दा 1 युनिट बिजुलीकै 60 रुपियाँसम्म पर्न जाने उद्योगी बताउँछन्। साँझ पख 6 बजेदेखि राति 12 बजेसम्म बिजुलीको भाउ धेरै महँगो पर्ने भएकाले त्यसबेला विद्युत कटौती गरेर बाँकी समय आपूर्ति गर्न उद्योगीहरूले माग गरेका छन्। मङ्गलबार भारतीय ऊर्जा एक्सचेन्ज बजारमा बिजुलीको मूल्य औसत भारतीय 10 रुपियाँ 17 पैसामा झरेको छ, तर विद्युतको आपूर्ति भने ज्यादै कम छ। मङ्गलबारका लागि 30 करोड युनिट बिजुलीको खरिद माग भए पनि बेच्नेहरूले जम्मा 19 करोड युनिट हाराहारी मात्रै बिक्रीमा राखेका थिए। यसमध्ये 17 करोड युनिट भन्दा कम मात्रै कारोबार भएको छ। एक्सचेन्ज बजारमा बढीमा 20 भारतीय रुपियाँसम्म बिजुलीको कारोबार भएको छ। यो उच्चतम मूल्यमा किनेर नेपालसम्म ल्याउँदा प्रति युनिट 38 रुपियाँ पर्छ, तर त्यही उच्च मूल्यमा बिजुली पाए पनि डिजेल प्लान्ट भन्दा सस्तो पर्ने उद्योगीको भनाइ छ। सबै उद्योगहरूसँग डिजाइनर पनि हुँदैन र मेसिनमा उद्योगमा चल्ने मेसिनहरू चाहिँ ठुला धेरै पावर खपत गर्ने मेसिनहरू भए हुँदाखेरि त्यो सानो जेनेरेटरले धान्दा पनि धान्दैन। र अर्को कुरो चाहिँ यसै पनि यो फ्युलको चाहिँ क्राइसिस अहिले चाहिँ फ्युलको चाहिँ प्राइस चाहिँ बढेर धेरै डिजेल चाहिँ 130-40 रुपियाँ पुगिसकेको अवस्थामा चाहिँ त्यो डिजेल खरिद गरेर डिजेल चलाएर उद्योग चलाउँदाखेरि चाहिँ धेरै नै महँगो पर्न जान्छ। 2073 सालमा तिहारको दिन घरायसी खपतमा लोड सेडिङ अन्त्य गरेका घिसिङले 75 वैशाखमा औद्योगिक क्षेत्रमा समेत लोड सेडिङ मुक्त गरेको घोषणा गरेका थिए। तर त्यस घोषणाको 4 वर्ष नबित्दै उद्योगमा नियमित बिजुली काटिन थालेपछि देश फेरि अन्धकारको युगमा धकेलिने हो कि भन्ने चिन्ता बढेको छ। जिल्ला ब्युरोको सहयोगमा बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालमा हिउँदे माघ धान नपुग्ने बिजुली उत्पादन हुन सकेको छैन। अपुग बिजुली भारतबाट आयात गरेर चलाइएको थियो, तर त्यहाँ पनि कोइलाबाट उत्पादित बिजुली मात्रै नेपालले किन्न पाउने सम्झौता छ। तर भारतमा अहिले पेट्रोलियमसँगै कोइलाको भाउ पनि महँगिएपछि नेपालले लोड सेडिङ भोग्नु परेको छ। बिजुली उत्पादन गर्न नेपालमा थुप्रै डिजेल प्लान्ट त छन्, तर डिजेलको भाउ पनि उत्तिकै चुलिएपछि आयल निगम झनै ठूलो समस्यामा फसेको छ। विश्व बजारमा कच्चा तेलको भाव बढेको बढे हुनु र नेपालमा त्यस अनुसारको मूल्य समायोजन गर्न नसक्नुले थप इन्धन खरिद गर्नै नसक्ने अवस्थामा पुर्याएको छ निगमलाई। निगमकै भनाइलाई आधार लिने हो भने 25 चैतमा भारतीय आयल निगम आईओसीलाई तिर्नुपर्ने पहिलो किस्तामा 10 अर्ब रुपियाँ अपुग हुने देखिन्छ। चैत 2 मै आयल निगमले विज्ञप्ति जारी गरेर लिटरमै 5 रुपियाँका दरले पेट्रोल र डिजेलमा भाउ बढाएको थियो। भाउ बढाउँदा पनि निगमलाई 15 दिनमा 4 अर्ब 66 करोड घाटा पर्ने हिसाब देखाइएको छ। निगमले यही अवस्थामा लामो समय टिक्न नसक्ने भनेर सरकारका सामु हात उठाइसकेको छ। साङ्घाई लकडाउन भयो भनेपछि अलिकति केही कम भए जस्तो भएको छ। नभए यो अन्तर्राष्ट्रिय बजारमा पछिल्लो समय जुन हिसाबले क्रुड अइलको मूल्य चाहिँ करिब $120 आसपासमै जुन रहिरह्यो, त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के चाहिँ अनुमान गर्यौँ भने अब यो अवस्थाबाट चाहिँ लामो समयसम्म निगम अगाडि बढ्न सक्दैन। आर्थिक अभाव चाहिँ एकदम निकै बढेर जाने भयो। नकारात्मक रूपमा चाहिँ यो नगद प्रवाह हुने भयो। इन्धनको भाउ अचाकले बढाउँदा जनताको जीवनस्तरमा साह्रै नराम्रो असर पर्ने जोखिम छ। अहिले नै पेट्रोलको जम्मा खरिद लागत 184 रुपियाँ हाराहारी पुगेको निगमले भनेको छ। डिजेल 170 र खाना पकाउने ग्यास 1 सिलिन्डरको 2240 रुपियाँ हाराहारी लागत निगमकै पर्छ। यसमा पेट्रोल पम्प र व्यापारीहरूको कमिसन जोडेर उपभोक्ताको हातमा पुग्छ।
यो भाउलाई पुराको पुरा जनताको थाप्लोमा हालिदिने हो भने अवस्था ज्यादै भयानक हुनेछ। रुसले युक्रेनमाथि आक्रमण नगरुन्जेलसम्म 90 देखि 93 डलरको आसपासमा भएको $130 $137 पनि पुग्यो। अहिले $120 हाराहारीमा आएर बसेको छ। के हाम्रो जस्तो एउटा विकासोन्मुख मुलुकको लागि हामी यति तिर्न सक्छौँ त? इभन इन्डियामा पनि के उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने $65 आसपासमा क्रुड अइलको मूल्य भयो भने उहाँहरूको लागि कम्फर्टेबलै फिल हुँदो रहेछ अरे। भनेपछि हामीलाई त त्योभन्दा पनि कम हुनु पर्यो नि त। युक्रेन युद्ध सुरु भए यता विश्व बजारमा पेट्रोलियमको भाव बढेको बढेछ। हालै मात्र चीनको आर्थिक राजधानी साङ्घाईमा लकडाउन गरेपछि केही घट्ने आश गरिए पनि कच्चा तेलको भाव अझै प्रति ब्यारेल $120 हाराहारी नै पर्छ। पेट्रोलियमसँगै कोइलाको भाव पनि उत्तिकै महँगिएका कारण नेपालसँगै संसार ऊर्जा सङ्कट र महँगीको मारमा छ। नेपाली अर्थतन्त्र पनि यही समस्याको शिकार बनेको छ, जसबाट पार पाउन ठुलै मूल्य चुकाउनु पर्ने हुन सक्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ बिजनेस ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। इन्धन सङ्कट सामना गर्न नेपाल आय निगमले 10 बुँदे सुझाव सरकारले दिएको छ। सुझावमा हप्तामा 2 दिन बिदा दिनेदेखि इन्धनमा लगाइएका विभिन्न कर र शुल्क बिना गर्नुपर्ने बुँदा समेटिएका छन्। यस्तै सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न र सबै प्रकारका गाडीले सिट खाली नराखी यात्रु बोक्नुपर्ने व्यवस्था गर्न निगमले भनेको छ। सरकारी बैंक, नागरिक लगानी कोष र सञ्चय कोषबाट निगमलाई वित्तीय सहजीकरण गर्ने, पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने ग्यासमा लागत अनुसारकै मूल्य कायम गर्ने, पेट्रोलियम पदार्थको मूल्यमा जोडिएको भन्सार, मूल्य अभिवृद्धि कर र पूर्वाधार शुल्क मिनाहा गर्ने, पेट्रोलियम पदार्थबाट चल्ने गाडीमा जोर बिजोर प्रणाली लागू गर्ने, शनिबार र आइतबार गरी 2 दिन सार्वजनिक बिदा दिइने, पेट्रोलियमबाट चल्ने गाडी आयात निरुत्साहित गर्ने, खाना पकाउने ग्यास खपत घटाई बिजुलीमा जोड दिने, ठुला उद्योग, परियोजना र होटललाई डिजेल र ग्यासको सट्टा विद्युत खपत गर्न लगाउने, छोटो दूरीमा गाडी नचढ्ने, नचलाउने, पैदलै हिँड्ने, जुनसुकै सवारी साधनमा पूर्ण सिट क्षमतामा यात्रु ओसार्न आह्वान गर्ने। निगमले तालुक अड्डा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेखेर नयाँ उद्धार योजना ल्याउन माग त गरेको छ। 10 बुँदामा प्रस्ताव गरिएको योजना कार्यान्वयन भए केही हदसम्म समस्या तन्काउन सकिने निगमको बुझाइ छ। तर सुक्खायाममा बिजुली नभएर उद्योगहरू बन्द गर्नुपर्ने अवस्था आएको छ। यो विषम परिस्थितिको मूल्य जनताले महँगी र अभावबाट चुकाइरहेका छन्। यति मात्र होइन, बिजुली र पेट्रोलियमको व्यापार गर्ने सरकारी संस्थानहरू एकैपटक ठुलो घाटामा डुब्ने जोखिम बढेको छ। यसले हामीलाई बहुआयामिक सङ्कटले घेरा हाल्दैछ भन्ने प्रश्न देखाएको छ। अब केही न्युज संक्षेपमा। परराष्ट्र मन्त्री नारायण खड्का र भारतीय विदेश मन्त्री एस जयशंकर बीच श्रीलङ्काको राजधानी कोलम्बोमा भेटवार्ता भएको छ। बिम्स्टेक मन्त्री स्तरीय बैठकमा पुगेका बेला दुवै देशका परराष्ट्र मन्त्रीले साइडलाइन वार्ता गरेका हुन्। भेटवार्तामा चैत 18बाट हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको तयारीका विषयमा छलफल भएको परराष्ट्रले जानकारी दिएको छ। मन्त्री खड्का बिम्स्टेकको 18औं मन्त्रीस्तरीय बैठकमा सहभागी हुन सोमबार कोलम्बो पुगेका हुन्। उनले श्रीलङ्काका प्रधानमन्त्री महेन्द्र राजापाक्से सहित बङ्गलादेश र थाइल्यान्डका विदेश मन्त्रीसँग पनि बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठलाई सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गरेकी छन्। श्रेष्ठलाई संविधानको धारा 129 को उपधारा 2 बमोजिम न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघि आजै संसदीय सुनवाई समितिले श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको थियो। श्रेष्ठलाई न्याय परिषदको फागुन 26 को बैठकले सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। 2044 सालमा न्याय सेवा प्रवेश गरेका श्रेष्ठलाई सर्वोच्चको सह रजिस्ट्रारबाट 2066 मा तत्कालीन पुनरावेदन अदालतको न्यायाधीश नियुक्त गरिएको थियो। श्रेष्ठ 2083 भदौ 4 गतेसम्म पदमा बहाल रहनेछन्। सरकारले यसै वर्षदेखि अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र मामिलाका विषयमा प्राध्यापक यदुनाथ खनाल प्रवचन श्रृङ्खला आयोजना गर्ने भएको छ।
राजनीतिज्ञ, परराष्ट्रविद, नीति निर्माता, बुद्धिजीवी तथा सञ्चारकर्मी बीच छलफलका लागि स्थायी मञ्च बनाउन प्रवचन श्रृङ्खला सञ्चालन गर्न लागि परराष्ट्र मन्त्रालयले जनाएको छ। आयोजना स्थल र मितिबारे पछि जानकारी गराइनेछ। त्यस्तै नेपालबाट चोरी भएर विभिन्न देश पुर्याइएका 79वटा सम्पदा फिर्ता ल्याइएको पनि मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले जानकारी दिइन्। युक्रेनले रुसका पर्वतारोहीलाई हिमाल आरोहणको अनुमति नदिन नेपाललाई आग्रह गरेको छ। युक्रेनले रुसी आक्रमणको विरोधमा रुसी पर्वतारोहीलाई हिमाल आरोहणमा प्रतिबन्ध लगाउन नेपाललाई आग्रह गरेको हो। युक्रेनले भारतस्थित युक्रेनी दूतावास मार्फत कूटनीतिक नोट पठाएर यस्तो आग्रह गरेको हो। यस वर्षका लागि 9 जना रुसी पर्वतारोहीले हिमाल आरोहणको अनुमति लिएका छन्। त्यसमध्ये 1 जनाले अन्नपूर्ण र अन्य 8 जनाले 6500 मिटर भन्दा कम उचाइको हिमाल आरोहणका लागि अनुमति लिएका हुन्। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको परीक्षामा नम्बर घटबट गरी नतिजामा चलखेल गरेको अभियोगमा प्राध्यापक टेकनाथ ढकाल सहित 6 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिवी सेवा आयोगको कार्यालयका प्राध्यापक टेकनाथ ढकाल, सह प्राध्यापकहरू केशव घिमिरे, इन्दिरा घिमिरे र राजेश्वर न्यौपाने, तत्कालीन प्रमुख परशुराम कोइराला तथा मुख्य कार्यालय सहायक बच्चुराम पाण्डे विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। विश्वविद्यालयका लेखा र पुस्तकालय सहायक पदको लिखित परीक्षाको नतिजा केरमेट गरी योग्यता क्रम नै फेरबदल गरेको, त्यसलाई सम्परीक्षकले पनि सदर गरेको र रुजु गर्ने व्यक्तिले समेत नसोच्याएको अख्तियारको अनुसन्धानले देखाएको छ। निश्चित परीक्षार्थीलाई गैरकानुनी लाभ पुर्याउने बदनियतले परीक्षाको परिणाम फेरबदल गरेको पुष्टि भएकाले भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियार प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिए। उनीहरूलाई 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना माग गरिएको छ। त्रिभुवन विश्वविद्यालय अब ज्ञान र विद्याको होइन, बेथितिको अखडा बनेको छ। बेथितिका वाहकहरू अरू कोही नभई त्यहीका शिक्षक, कर्मचारी र विद्यार्थी हुन्। यसको संरक्षणमा भने देशका प्रधानमन्त्रीले नै गरिरहेका छन्। थप सामग्री स्मृति मल्लबाट। देशकै ठूलो त्रिभुवन विश्वविद्यालय आन्तरिक बेथिति, तालाबन्दी र बन्द हडतालले जर्जर बन्न पुगेको छ। गएका 2 वर्ष 4 महिनामा 217 दिन तालाबन्दी नै भयो। यसरी हडताल, विरोध प्रदर्शनको अखाडा बनेको देशकै जेठो विश्वविद्यालयका विद्यार्थीको भविष्य नै बन्धक बन्ने हो कि भन्ने प्रश्न उब्जिएको छ। यो देशकै जेठो विश्वविद्यालय कुनै समय दक्षिण एसियाकै अग्रणी शिक्षण संस्थामा दरिएको त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको कार्यालय। निकै रुग्ण र जीर्ण देखिने यो भवन अहिले विश्वविद्यालय मात्रै होइन, समग्र शैक्षिक क्षेत्रकै बेथितिको साक्षी बसिरहेको छ। मुलुकको प्रबुद्ध नागरिक उत्पादन गर्ने कारखाना र शैक्षिक प्राज्ञिक उन्नयनको थलोले तालाबन्दी खेपेको 3 महिना भयो। विश्वविद्यालयकै भविष्यमाथि तालचा ठोक्ने कुकृत्य भइरहँदा सरकारको यसमा चासोसम्म देखिँदैन। अझ आश्चर्यको कुरा त 11वटा विश्वविद्यालय मध्ये बढी विद्यार्थीको भार वहन गर्ने त्रिवीका कुलपति प्रधानमन्त्री शेरबहादुर देउबा हुन्। विडम्बना, उनकै पार्टी नेपाली काङ्ग्रेसको भ्रातृ सङ्गठन नेविसँग त्रिवी पदाधिकारीको बर्खास्तगीको माग राखेर तालाबन्दीमा उत्रिएको छ। गएको माघ 6 गते त्रिवीका प्रशासनिक भवनहरू, उपकुलपति, रेक्टर र रजिस्ट्रारको कार्यालयमा तालचा ठोकेर शैक्षिक क्षेत्रमा अराजकताको अगुवाई गरिरहेको छ। अहिले पनि सृजनशील भएर नै तालाबन्दी गरेको। खासमा चाहिँ तालाबन्दी हुनुभन्दा अगाडि हामीसँग पटक पटक गरेका सम्झौताहरू तपाईँहरू खोज्नुहोस्, नभए म दिन्छु तपाईँलाई। पटक पटक हामीसँग कहिले 21 बुँदे सम्झौता गरेको छ, कहिले 22 बुँदे सम्झौता गरेको छ, कहिले 13 बुँदे सम्झौता गरेको छ। तर उहाँहरू सम्झौता के का लागि गर्नुहुन्छ? हामीसँग सम्झौता गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्न। प्राध्यापक सङ्घसँग गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्न। सबैसँग सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने कुरा मुख्य समस्या हो। अर्को कुरा, भिसी, रेक्टर, रजिस्ट्रारहरू उहाँहरू सर्टिफिकेटले त योग्य भएर आउनुभयो, तर जुन विश्वविद्यालयमा आइसकेपछि उहाँले कार्य सम्पादन गर्न पर्थ्यो, त्यो कार्य सम्पादन गर्ने कुरामा उहाँ टोटल्ली फेलियर हुनुभयो। आज 3 महिना विश्वविद्यालयमा उहाँ खुट्टा पाइलो नटेक्दा पनि उहाँहरू जिम्मेवार भएको तपाईँले देख्नुभयो त। त्रिवीमा अहिले 4,15,000 विद्यार्थी अध्ययनरत छन्। देशभरका 11 विश्वविद्यालय मध्ये 76% विद्यार्थी त्रिवीका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा पढ्छन्। बाँकी 24% विद्यार्थी मात्रै अन्य विश्वविद्यालयसँग छन्। यत्रो विद्यार्थीको चाप र आकर्षण रहेको विश्वविद्यालयको दुर्दशा भने वर्णन गरेरै साध्य छैन।
28 महिनाको अवधिमा त्रिवीले 217 दिन त तालाबन्दीमै बिताएको छ। हिजोभन्दा आज विद्यार्थीहरूको एक किसिमको शैक्षिक मुद्दाहरूलाई समेटेर त्यस्ता शैक्षिक मुद्दाहरूलाई पुरा गर्ने सन्दर्भमा कतिपय विद्यार्थीहरूको त्यो हिजोका प्रगतिशील चरित्र, विद्यार्थी आन्दोलनको हिजोको प्रगतिशील चरित्रमा केही न केही एक किसिमको क्षीणता, एक किसिमको कमी आएको हो। अब कतिपय विद्यार्थी सङ्गठनहरूले अब अहिले मैले नाम भनिनँ, कतिपय विद्यार्थी सङ्गठनहरूले आफ्नो स्वार्थका निम्ति पनि त्यस्ता आन्दोलनहरूलाई प्रयोग गर्ने कारणले गर्दाखेरि विद्यार्थीको त्यो एउटा प्रगतिशील चरित्रमा एक क्षय आउँदैछ। रोचक कुरा त के छ भने उपकुलपति लगायत पदाधिकारीको बर्खास्तगीको माग राखेर सङ्घ सङ्गठन आन्दोलित भइरहँदा यहाँ कतै विद्यार्थी र उनीहरूले झेलेका समस्याको उठान देखिँदैन, जबकि त्रिवीमा अहिले पनि बेथितिका चाङ छन्। प्रमाणपत्र लिन घण्टौँ लाइन लाग्नुपर्छ। प्रशासनिक भवनका झ्यालै पछि असिन पसिन विद्यार्थीको भिडले त्रिवीको दुरवस्था दर्शाउँछ। तर यसबारे कुनै विद्यार्थी सङ्गठनलाई चासो छैन। बरु उनीहरूको ध्यान पदाधिकारी नियुक्ति र क्याम्पसको सम्बन्धनमा केन्द्रित छ। डिजिटल भन्न त डिजिटलाइज भनिसक्यो होइन, तर पनि लिएर त्यही अब फोटोकपी लिएर आउनुपर्ने, यहाँ बुझाउनु पर्ने, काम गर्नुपर्ने। मान्छे उता छ भने त्यहाँबाट काठमाडौँ आउनै पर्ने कि एकचोटि भएन, त्यस्तो छ। पछिल्ला 2 आर्थिक वर्षमा त्रिवीले 20.5 करोड रुपैयाँ राज्य कोषबाट अतिरिक्त रकम लिएको छ। तर त्रिवीमा अहिले पठन पाठन र अनुसन्धानका काम छाडेर विद्यार्थीदेखि प्राध्यापक र कर्मचारीसम्मै राजनीतिक र आर्थिक स्वार्थ जोडिएका अप्राज्ञिक गतिविधिमा तल्लीन छन्। 62 आङ्गिक क्याम्पसहरू विकृतिको थलो बन्दा विद्यार्थीको चाप निजी र सामुदायिक क्याम्पसतिर सर्न थालेको छ। पछिल्लो आँकडा अनुसार 37% विद्यार्थी आङ्गिक क्याम्पसमा र बाँकी 63% निजी र सामुदायिकमा पुगेका छन्। 28 महिनामा 200 दिन त्रिभुवन विश्वविद्यालयले तालाबन्दीमै बिताइसकेको छ। यसले हाम्रो विश्वविद्यालयको दुरावस्था दर्शाउँछ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, कीर्तिपुर, काठमाडौँ। विश्वविद्यालयमा निरन्तर तालाबन्दी हुँदा राजनीतिक नेतृत्व चुप बस्नुको कारण के हो? हाम्रो विश्वविद्यालय आफ्नो समस्या समाधान नै गर्न नसक्ने गरी थलिसकेको हो त भनेर हामीले शिक्षाविद विद्यानाथ कोइरालालाई सोधेका छौँ। मैले राजनीतिक हो किन भनेदेखि नि हाम्रो विद्यार्थी सङ्घ सङ्गठनहरू, हाम्रा शिक्षक सङ्घ सङ्गठनहरू, प्राध्यापक सङ्घ सङ्गठनहरू राजनीतिक दलकै भातृ सङ्गठन हुन्। भातृ सङ्गठन भएपछि उनीहरूले के गर्ने भयो भने आदेश कुर्ने भए। अब हाम्रो राजनीतिक किन भनेदेखि यत्रो समस्या भइसकेपछि चान्सलर त त्रिभुवन विश्वविद्यालयको प्रधानमन्त्री हो, उहाँले चासो लिनुपर्ने विषयवस्तु होइन र? हो नि, किनभने चान्सलरको जिम्मा हो नि त, भाइस चान्सलर अप्ठ्यारो भयो। एउटा त्यो किसिमको हिसाबबाट। दोस्रो के हो भने तालामाथि ताला थपिया छ। त्यो एउटा पार्टीको मात्रै छैन, काङ्ग्रेसको विद्यार्थीको मात्रै छैन कि अर्कोको पनि छ। शिक्षकले पनि जाने त्यही, विद्यार्थीले जाने पनि त्यही, दुइटैले जाने त्यही भने सिकाएकोले हो राजनीतिकले। त्यसैले मैले चाहिँ यो राजनीतिक समस्या हो भनेर भन्छु। त्यसो भएपछि राजनीतिक दलका मान्छेहरू सबै बसेर सल्लाह गर्नु हुँदैन, उनका सेनामेना तलाउनु हुँदैन। मैले सेनामेना भन्ने शब्दै प्रयोग गरेँ। सेनामेना किन भने भनेर भनेदेखि विद्यार्थीले आदेश कहाँबाट पाउँदो रहेछ भने राजनीतिक दलबाट पाउँदो रहेछ, अथवा उनले चाहिँ फुर्ती लाउँछन्, राजनीतिक दलले संरक्षण दिँदो रहेछ। दुईवटा तरिका छ। एउटा दलकै आशिष, दलकै आदेश। दोस्रो चाहिँ विद्यार्थीले आफ्नो जातको विद्यार्थीले गर्यो भनेर भन्ने भएपछि दलको संरक्षण। यो दुईटै कुरा भएको हुनाले मेरो दृष्टिकोणमा राजनीतिक समस्या हो। कारण छ। कारण के भने नेतृत्व पनि कसको हो भन्नु फेरि पनि दलकै। त्यो प्राज्ञिक बनेकै छैन क्या। प्राज्ञिक बन्नु र दलीय बन्नुमा एकदमै फरक छ। दलीय आग्रह हुनु अपराध होइन, दलीय चासो हुने किसिमको कुराकानी होला, तर दलीय आग्रह हो भनेदेखि दलकै ढङ्गबाट समाधान गरौँ न त। अहिले चान्सलर साहबलाई, उहाँ एमालेसँग नजदिक भएको मान्छे, राष्ट्रपतिसँग नजदिक भएको मान्छे, उहाँले चासो लिनु हुँदैन? पार्टीगत रूपमा, मैले पार्टीगत रूपमा भने उहाँले चासो लिन किन सक्नु भएन भन्दाखेरि उहाँको दलको मात्रै तागत पुग्दैन, अरू दलले कुरो भन्दैन। त्यो स्थिति हुँदाखेरि चाहिँ विद्यार्थीहरूलाई अप्ठ्यारो पार्ने किसिमको कामधन्दा पनि भयो। विद्यार्थी नै विद्यार्थीप्रति सचेत हुनुपर्ने हो कि होइन? किनभने पढाइ त विद्यार्थीको त अप्ठ्यारो हो नि त। कसैलाई प्रमाणपत्र चाहिएला, कसैलाई के चाहिएला, कसैलाई अब शिक्षकलाई पदोन्नति चाहिएला, कसैलाई के चाहिएला, त्यो किसिमको कुरोमा अलिकति सचेत हुनुपर्ने होइन र? गुणस्तर खस्किन्छ। अब किन खस्किन्छ भने शिक्षकको पनि संस्कृति त्यही हुने भयो, विद्यार्थीको पनि संस्कृति त्यही हुने भयो। ताला लाएरै बन्छ भने अरू किन गर्ने?
भन्ने किसिमको ढङ्ग हुन्छ। त्यसैले त्यो नराम्रो कामको सुरुवात हो, निरन्तरता हो। पञ्चायतको विरुद्धमा लाग्यो भनेर क्षमा पाउँथे होलान्, किनभने अहिलेका दलहरूले त पञ्चायतलाई त मुर्दाबाद भन्नुपर्ने नि त। त्यसो भएपछि क्षमा पाउँथे होलान्। अब त क्षमा पाउँदैन, अब त अक्षम्य अपराध हो राजनीतिक दलको भन्ने बुझ्छु मैले। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, विवाद किनारा लगाउन गैर आवासीय नेपाली सङ्घ NRNA-ले 3 अध्यक्षको संरचना बनाउनु कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 9% र गलतको पक्षमा 91% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, एमाले र माओवादीका अध्यक्षहरूले भ्यू टावरलाई विकास र समृद्धिका सूचक भनेर गरिरहेको भाषण कस्तो लाग्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। रुसले युक्रेनको राजधानी कियेभ र चेर्नियेभमा जारी सैन्य कारबाही रोक्ने भएको छ। इस्तानबुलमा जारी वार्तामा विश्वासको वातावरण बनाउनका लागि रुसले राजधानी कियेभ र आसपासका क्षेत्रमा सैन्य कारबाही स्थगित गर्ने बताएको हो। त्यस्तै रुसी सेनाको कब्जामा रहेको इर्पिन सहर पनि युक्रेनी सेनाले आफ्नो नियन्त्रणमा लिएको राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले बताएका छन्। रुसले आक्रमण नगर्ने बताए पनि रुसको गतिविधि हेरेर मात्र मानवीय उद्धार गर्ने युक्रेनले बताएको छ। दुई देशबीच इस्तानबुलमा जारी वार्तामा युक्रेनले कुनै पनि सैन्य सङ्गठनमा आबद्ध नहुने रुसको प्रस्ताव स्वीकार गर्न तयार रहेको बताएको छ। युक्रेनबाट रक्षा मन्त्री ओलेक्सी रेजनिकोभ र राष्ट्रपति कार्यालयका प्रमुख मिखाइल पोडोल्याकले वार्ताको नेतृत्व गरेका छन् भने रुसको तर्फबाट विदेश मन्त्री सर्गेई लाभ्रोभले नेतृत्व गरेका छन्। त्रिकोणात्मक T20 सिरिजको दोस्रो खेलमा मलेसिया विजयी भएको छ। त्रिवी मैदान कीर्तिपुरमा आज भएको खेलमा मलेसियाले पपुवा न्युगिनी PNG-लाई 8 रनले पराजित गरेको हो। मलेसियाले दिएको 181 रनको लक्ष्य पछ्याएको PNG 19 ओभर 3 बलमा 172 रन बनाएर अल आउट भयो। PNG-का लागि टोनी उराले सर्वाधिक 56 रन बनाए। त्यस्तै नर्मन भानुवा 45, सिमोन ऐट 17 र असाद भला 11 रनमा आउट भए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। मलेसियाका सर्भन मुनिन्डेले 4 विकेट लिए। मोहम्मद वाफिक र पवनदीप सिंहले 3-3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 180 रन बनाएको थियो। उसका लागि ओपनर बिरेनदीप सिंहले अभिजित 59 रन बनाए। कप्तान अहमद फैजले 56 र सईद अजिजले 47 रन बनाए। पपुवा न्युगिनीका नर्मन भानुवाले 2 तथा नोसैना पोकनाले 1 विकेट लिए। सिरिज अन्तर्गत भोलि नेपाल र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको काम 8 दिनदेखि अवरुद्ध भएको छ। मुआब्जा नपाएका कारण स्थानीय आन्दोलनमा उत्रिएपछि विद्युत गृहस्थल र प्रवेश मार्गको छ्याङकुटी पुखुवा सडक खण्डको काम ठप्प भएको हो। परियोजनाको 50% काम भइसक्दा पनि मुआब्जा नपाएपछि चैत 8 गतेदेखि सडक अवरुद्ध गर्दै आएका उनीहरूले मङ्गलबारदेखि भौतिक निर्माण समेत बन्द गराएका हुन्। छ्याङकुटी पुखुवा मुआब्जा सङ्घर्ष समिति र अरुण तेस्रो सरोकार समितिले मुआब्जाका लागि पटक पटक सरोकारवाला निकायलाई ध्यानाकर्षण गराए पनि सुनवाई नभएको बताएका छन्।
शेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले घटेको छ। नेप्से 14.26 अङ्कले घटेर 2527 बिन्दु नजिक बन्द भएको छ। कारोबार सुरु भएको आधा घण्टामा नेप्से 20 अङ्कले बढेको थियो, तर एकाएक बिक्री चाप बढ्न थालेपछि नेप्सेमा गिरावट सुरु भयो। नेप्से घटेसँगै कारोबार रकम पनि खुम्चिएको छ। आज 1 अर्ब 75 करोडको सेयर किनबेच भयो। नेप्से घटे पनि इमर्जिङ नेपाल, नेस्डो लघुवित्त र राष्ट्र उत्थान लघुवित्तको सेयर धनीले 10% कमाएका छन्। 51 कम्पनीको सेयर मूल्य बढ्दा 131 कम्पनीको घटेको छ। आज लगानीकर्ताको सम्पत्ति 21 अर्बले घटेर 35 खर्ब 86 अर्ब कायम भएको छ। आगामी चुनावमा कांग्रेस एक्लै मैदानमा उत्रिन्छ कि अन्य दलको साथ लिन्छ भन्ने बहसमा आज केन्द्रीय समिति बैठकले पूर्णविराम लगाएको छ। तर पार्टीका केही संरचनालाई पूर्णता दिन भने बैठक असफल भएको छ। यस सम्बन्धी विस्तृत अजय दासबाट। नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनका घटकहरूसँग तालमेल गर्ने निर्णय गरेको छ। आज सकिएको केन्द्रीय कार्यसमितिको बैठकले स्थानीय तहको निर्वाचनमा स्थानीय अवस्था र आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने निर्णय लिए पनि दुई खेमा बीचको विवादका कारण संसदीय समिति भने गठन गर्न सकेन। शुक्रबार सुरु भएको केन्द्रीय कार्यसमिति बैठकमा अधिकांश केन्द्रीय सदस्यले स्थानीय तहको निर्वाचनमा कांग्रेस एक्लै प्रतिस्पर्धा गर्नुपर्ने मत राखेका थिए। सत्तारूढ दलसँग गठबन्धन गर्दा कांग्रेसकै जनमत कमजोर हुने आवाज बलियो भएपछि पार्टीको बैठक लम्बिएको थियो। बैठकको 5औं दिन कांग्रेसको नेतृत्वकै जोडबलमा तालमेल गर्ने निर्णय भएको हो। चुनावी तालमेलका लागि स्थानीय तहमा रहेका पार्टीका समितिले केन्द्रसँग समन्वय गर्नुपर्नेछ। शेखर कोइराला समूहले अन्य दलसँग चुनावी तालमेल गर्न नहुने अडान अन्तिम समय राखेको थियो। सभापति देउबा पक्षधर नेताले पनि चुनावी गठबन्धनको विरोधमा मत राखेका थिए। गठबन्धनभित्र सर्वसम्मतिले अनि तालमेल गरेर स्थानीय तहमा उम्मेदवारहरू चयन गर्छौँ। अनि के केन्द्रबाट तलसम्म तालमेल गरेर जाने भन्ने हो कि कसरी? स्थानीय आवश्यकता अनुसार स्थानीय साथीहरूले गर्छन्। केन्द्रले चाहिँ त रेखदेख मात्रै गर्छ। स्थानीय तहकै साथीहरूले आफ्नो निर्णय गरेर उम्मेदवार चयन गर्छ। प्रमुख एजेन्डाका रूपमा रहेको केन्द्रीय संसदीय समितिको विषय भने कांग्रेसले निर्णय गर्न सकेन। समितिमा रहने सदस्यमा शेखर कोइराला पक्षधरका कति नेतालाई समेट्ने भन्ने टुङ्गो नलाग्दा पार्टी संरचनालाई पूर्णता दिन असमर्थ भएको हो। अनुशासन समिति र संसदीय समिति बनाउने त्यो चाहिँ अहिले पार्टी सभापति सम्माननीय प्रधानमन्त्री 18 गते नै भारत भ्रमणमा जाने र अलिकति त्यसमा आवश्यक परामर्श चाहिएकोले त्यसपछि फर्केर आएपछिको समितिले त्यसलाई पूर्णता दिने। यस्तै कांग्रेसले स्थानीय तहको निर्वाचनलाई केन्द्रित गर्दै उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको छ। निर्वाचन प्रचार प्रसार समितिको जिम्मेवारी भने प्रवक्ता प्रकाश शरण महतलाई दिइएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फुकी, सानेपा, ललितपुर। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा बसन्त खतिवड़ाको सहयोगमा तयार पारिएको बाराको कलैया उपमहानगरपालिकाको 5 वर्ष अवधिको लेखाजोखा। कलैया उपमहानगरपालिका बाराको सदरमुकाम रहेको स्थानीय तह हो। 2074 को स्थानीय निर्वाचन अघि नगरपालिकाबाट उपमहानगरमा स्तरोन्नति भएको कलैयाको नेतृत्व गर्न मुख्य गरी नेपाली कांग्रेस र नेकपा एमाले बीच तीव्र प्रतिस्पर्धा भयो। असोज 2 गते भएको निर्वाचनमा कांग्रेसका राजेश राय यादवले एमालेका विनोद प्रसाद शाहलाई 187 मतले पराजित गरे। उपप्रमुखमा पनि कांग्रेसकै रहिमा खातुन विजय भइन्। 15 वर्षपछि जनप्रतिनिधि पाउँदा जनता निकै आशावादी थिए, तर 5 वर्ष बित्दै गर्दा उनीहरूको आशा निराशामा परिणत भएको छ। परिवर्तन त धेरै भयो, धेरै भनौँ न राम्रो किसिमको। यति न सफाई गरेछ कि खालि जहाँ हेरौँ परै पर्छ। हाम्रो मेयरले हामीलाई त 10 वर्ष पछाडि पठाइदियो। जहाँ गयो हेरौँ परै छ। कलैया एकदम राम्रो तालले हेर्नु, जहाँ हेर्नु परै पर्छ। हाम्रो यो बजारमा परिवर्तन भन्ने कुरो त मैले खासै केही देखेकै छैन। किनभने बाटोघाटोदेखि लिएर यहाँ बजारको जति नालाहरू जे जति थियो सब जस्ता तस्तै छ। फोहोरको डुङ्गुर पनि उत्तिकै छ। यही मन्दिरको छेउमा त्यस्तो फोहोर हुन्छ, बस्न गाह्रो हुन्छ।
गनाएर साध्य हुन्छ, नाला पनि त्यस्तै जाम हुन्छ, सधैँभरि नालाको पानी बाहिर आइरहेको छ, गनाएको पनि उत्तिकै हुन्छ। यता हेर्नुहोस् फोहोर छ, उता हेर्नुहोस् फोहोर छ, सरसफाइ भन्ने केही पनि छैन। बाटोघाटोको अवस्था पनि उस्तै बिग्रेको छ। नगरवासी यति धेरै निराश हुनुका पछाडिको मुख्य कारण भनेको पूरा गर्न नसकिने खालका प्रतिबद्धता नै हुन्। प्रतिबद्धता अनुसार केही काम भएका छन् भने केही भएकै छैनन्। स्मार्ट सिटी र सुविधा सम्पन्न अस्पताल बनाउने प्रतिबद्धता नारामै सीमित रह्यो। फोहोर व्यवस्थापनका लागि हालै मात्र छाया नेपालसँग सम्झौता भएको छ। अहिले पनि नदी किनारमै फोहोर फालिन्छ। नगरका 25वटै वडामा स्वास्थ्य चौकी बन्नुलाई भने नगरवासीले सकारात्मक रूपमा लिएका छन्। त्यस्तै सडक 60 किलोमिटर कालोपत्रे र 60 किलोमिटर ढलान भएको छ। 15 किलोमिटर सडक ग्राभेल भएको छ। 8वटा विद्यालयमा 27 कोठा निर्माण गरिएका छन्। यद्यपि आफ्नै कामप्रति जनप्रतिनिधि सन्तुष्ट छैनन्। धेरै सम्भावना भएर पनि गर्न नसकेको उनीहरू बताउँछन्। यो मेरो 5 वर्षको कार्यकाल यस्तो थियो कि सबै ठाउँ यो जुन हाम्रो कार्यकाल थियो यो सिकाइ जस्तो कार्यकाल थियो। किनभने कि न कर्मचारी व्यवस्थित थियो, न कुनै सिस्टम व्यवस्थित थियो। यो बिस्तारै व्यवस्थित हुँदै गएको छ र यसले अहिलेसम्म धेरै नै यो बाटोको र शिक्षामा र स्वास्थ्यमा ठुलो नै परिवर्तन ल्याएको छ यो व्यवस्थाले र आम जनतालाई यो व्यवस्थामा धेरै नै परिवर्तन ल्याएको छ। 5 वर्ष अघि भएको निर्वाचनमा नेपाली कांग्रेसका राजेश राय यादव 10,903 मतसहित विजय भएका थिए भने नेकपा एमालेका विनोद प्रसाद शाहले 10,716 मत ल्याएका थिए। यस्तै उपप्रमुखमा कांग्रेसकै रहिमा खातुन 10,538 मतसहित विजय भएकी थिइन् भने एमालेकी प्रतिमा कुमारी यादवले 10,372 मत ल्याएकी थिइन्। प्रधानमन्त्री शेरबहादुर देउवा चैत 18देखि 3 दिने भारत भ्रमणमा जाँदैछन्। 5औं पटक प्रधानमन्त्री बनेपछि पहिलो पटक हुन लागेको देउवाको भारत भ्रमणका एजेन्डा के हुन् भनेर सार्वजनिक गरिएको छैन। भारतसँग नेपालले उठाउनुपर्ने धेरै विषय भए पनि यसपालिको देउवाको भ्रमण मुद्दामा भन्दा केवल सम्बन्ध नवीकरणमा मात्र सीमित हुने देखिएको छ। गत कार्तिकमा बेलायतको ग्लास्गोमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनका क्रममा भएको साइडलाइन वार्तामा प्रधानमन्त्री देउबा र उनका भारतीय समकक्षी नरेन्द्र मोदीले निम्तो साटासाट गरेका थिए। त्यसको केही पछि अर्थात् पुस अन्तिम साता देउबा भारतको गुजरातमा हुने भनिएको भाइब्रेन्ट गुजरात समिटमा भाग लिने पनि तय भएको थियो। तर कोभिड संक्रमण बढेपछि समिट नै स्थगित भयो र देउबाको भारत भ्रमण पनि रोकियो। अहिले झण्डै 2.5 महिनापछि पुनः प्रधानमन्त्री देउबाको भारत भ्रमण तय भएको छ। तर अचम्म के भने अहिलेसम्म भ्रमणको एजेन्डा त परको कुरा, भ्रमण टोलीमा को जाने भन्ने समेत तय हुन सकेको छैन। सामान्य प्रधानमन्त्रीको भ्रमणको उच्च स्तरमा हाम्रो तयारी भइरहेको छ। तर अहिलेको यो स्टेजमा चाहिँ मेरो जानकारीमा चाहिँ यो एजेन्डाको बारेमा यो गर्ने यो नगर्ने अथवा यो चाहिँ यी सबै अब वर्कआउटकै लेभलमा भएको हुनाले अहिले मलाई ठ्याक्क तपाईँले त्यो भन्ने गरी मसँग सूचना छैन। तर यति चाहिँ के भन्न सक्छु मैले भने त्यो सीमाको विषय अत्यन्तै महत्त्वपूर्ण विषय हो। त्यो दुवै पक्ष दुवै देशलाई र यसमा काहीँ न काहीँ कुनै न कुनै रूपमा उठ्छ होला भन्ने मैले यतिसम्म चाहिँ भन्न सक्छु अहिलेलाई। सीमा विवाददेखि विभिन्न परियोजनाका विषयलाई नेपालले भारतसँग कुरा उठाउनु छ। महाकाली सन्धि पुनरावलोकनको विषयदेखि इपिजी प्रतिवेदनलाई लिएर भारतका तर्फबाट भइरहेको आलटालमा समेत नेपालले जवाफ खोज्नुपर्नेछ। उठाउनुपर्ने विषय धेरै छन् के यी सबै विषयमा प्रधानमन्त्री देउबाले सार्थक र दृढतापूर्वक अडान राख्न तयार छन् त? यो अवसरमा हामीले आफ्नो कूटनीतिक चातुर्यता, कौशल, परिपक्वता देखाउनुपर्छ। भारतसँग हाम्रा आउटस्ट्यान्डिङ धेरै किसिमका समस्याहरू रहेका छन्। जस्तै अब सीमाको विवाद निकै नराम्रोसँग बल्झिएर रहेको छ। त्यस्तै पानीको सदुपयोगको कुराहरू छ। हुन त गठबन्धनको सरकार हो, चुनाव मुखमा छ, तर पनि हामीले भारतसँगका यस्ता किसिमका नेपालको अपेक्षालाई प्रष्ट रूपबाट राख्न सक्नुपर्दछ र भित्रराष्ट्र भारतको पनि नेपालसँग के अपेक्षा छ भने भारतले पनि राख्ला, हामीले सुन्नुपर्दछ र विन विन सिचुएसनमा समस्याको समाधान गर्नै पर्दछ।
पछिल्लो समय काङ्ग्रेस नेतृत्वमा गठबन्धन सरकार बनेदेखि भारतले नेपालमा खासै असहज महसुस गरेको छैन र नेपालले भारतलाई नचिड्याउन धेरै उपाय अपनाइरहेको देखिन्छ। चीनका विदेश मन्त्री नेपाल भ्रमणमा आउँदा BRI लगायतका विषयलाई सरकारले प्राथमिकता नदिनु पनि भारतका लागि सुखद पक्ष नै हो। अझ नेपालका हरेक राजनैतिक घटनाक्रममा प्रत्यक्ष परोक्ष चासो दिने भारतमा निर्वाचनको सम्मुख भ्रमण गर्न पुग्नु कति उचित हो, त्यो अर्को प्रश्न छ। अरू छिमेकीहरू या शक्ति केन्द्रका व्यक्तिहरू आएका छन् नेपालमा, चासो देखाएका छन्। अब हाम्रो निकट छिमेकीसँग संवाद चाहिँ त्यहाँ कता कता लुकेको या नदेखिएको अवस्था छ। त्यसलाई त्यही उद्देश्य परिपूर्ति गर्न र समाजलाई नयाँ चाहिँ इम्पेटस दिनुको लागि त्यो उद्देश्य राखेर भएको भन्ने लाग्छ। अमेरिका र उत्तरी छिमेकी चीनका तर्फबाट बढिरहेको चासोका बीच देउबाले पहिलो औपचारिक भ्रमणका लागि भारत रोजेका छन्। पर्याप्त गृह कार्यको अभाव, देशमा स्थानीय चुनावको सरगर्मी अनि स्वयं देउबा नै चुनावी सरकारका प्रधानमन्त्री भइसकेको अवस्थामा हुने भारत भ्रमण मुद्दामा भन्दा केवल सम्बन्धको नवीकरणमा मात्र सीमित हुने देखिएको छ। लिम्पियाधुरा, लिपुलेक लगायतका क्षेत्रमा भारतका तर्फबाट भएको सीमा अतिक्रमणदेखि पञ्चेश्वर परियोजनालाई गति दिने विषय, नेपाल सरकारले भारत सामु राख्नुपर्ने धेरै विषयहरू छन्। तर अहिले जसरी प्रधानमन्त्री देउबा भारत भ्रमणमा जाँदैछन् र यसको कुनै तयारी देखिएको छैन, यस्तोमा यो भ्रमण केवल औपचारिकतामा मात्र सीमित हुने देखिएको छ। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। निश्चित ठेकेदारलाई हेरी योग्यता तोकेर सेटिङका आधारमा निर्णय गरेको तथ्य बाहिरिएपछि 7 अर्ब रुपैयाँ लागतको लुम्बिनी प्रादेशिक अस्पताल निर्माणको ठेक्का नै रद्द गरिएको छ। यस प्रकरणमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री सम्मै जोडिएका छन्। यता सोमबार मात्रै काठमाडौँको जमलमा बनाउन लागिएको 70 करोड लागतको पुस्तकालयमा समेत बदनियत देखिएपछि ठेक्का रद्द भएको छ। सङ्घदेखि प्रदेश सम्मै विकास निर्माणका ठूला आयोजनामा राजनीतिक तथा प्रशासनिक क्षेत्रको मिलेमतोमा कुन हदसम्मको बदमासी भइरहेको छ भन्ने दृष्टान्त बनेका छन् यी दुई घटना। सोमबार लुम्बिनीको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराज घिमिरेले पदबाट राजीनामा दिए। उनले पद छाड्नुको मुख्य कारण अस्पतालको ठेक्कामा भएको मिलेमतो थियो। गत फागुन 8 र चैत 2 गते 1200 शैय्याको 10 तले भवन निर्माण गर्न बोलपत्र आह्वान गरिएको थियो, जसमा 2 कम्पनीलाई मात्र ठेक्का पर्ने गरी मापदण्ड बनाइएको थियो। 7 अर्ब लागतको ठेक्कामा अन्य कम्पनीबीच प्रतिस्पर्धा नै नगराई सुरुमै आशंका गरिएका 2 कम्पनीलाई दिने तयारी गरिएपछि सुरुबाट नै विवाद भएको थियो। नभन्दै आशंका गरिएकै रमेश शर्माको ZIEC शर्मा र काङ्ग्रेस सांसद मोहन आचार्यको रसुवा जेभीका प्रस्ताव मात्रै प्रतिस्पर्धाका लागि योग्य ठहरिए। यसमा सार्वजनिक खरिद अनुगमन कार्यालयले 6 वटा त्रुटि औँल्याउँदै प्राधिकरणको ठेक्का प्रक्रियामा प्रश्न उठाएको थियो। यी दुवै कम्पनीले उच्च राजनैतिक वृत्तलाई रिझाएर ठेक्काको स्वतन्त्र प्रतिस्पर्धा खुम्च्याई टेन्डर हत्याउन खोजेका थिए। यही कारण प्राधिकरणका CEO घिमिरेले बोलपत्र प्रक्रिया रद्द गर्दै पदबाट राजीनामा नै दिएका छन्। त्यो 700 करोडको एउटा ठेक्का सम्झौतामा जम्मा 2 वटा प्रतिस्पर्धीहरूले चाहिँ एप्लाई गर्नुभयो र त्यो 2 वटा प्रतिस्पर्धीहरूले एप्लाई गर्नुभयो तर त्यसमा हाम्रो आशंका चाहिँ थियो। त्यो हुँदाहुँदै हामीले हार्ड कपी पनि माग गरेका थियौँ प्राधिकरणबाट र त्यो हार्ड कपी बुझाउन चाहिँ 2 वटा ठेक्का प्रतिस्पर्धी उहाँहरूको 2 वटा ठेक्का बोकेर एकजना मात्रै व्यक्ति आउनुभयो कार्यालयमा। त्यो हुँदाखेरि अझ त्यो आशंका पुष्टि गर्यो र हामीले त्यो 700 करोडको ठेक्का जुन चाहिँ भएको थियो त्यसलाई अहिले रद्द गरेका छौँ। त्यसलाई रद्द गर्नुपर्ने मुख्य कारण भनेको चाहिँ मिलोमतो हुन सक्ने आशंका रह्यो एउटा र त्यसले प्रत्यक्ष सरकारलाई 100 करोडभन्दा माथिको चाहिँ क्षति हुने देखियो। त्यो भएर हामीले त्यसलाई रद्द गरेका छौँ। यस प्रकरणमा लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसी समेत मुछिएका छन्, किनभने माओवादी निकट घिमिरेलाई माओवादीबाटै मुख्यमन्त्री बनेका केसीले प्राधिकरणको CEO बनाएका थिए। केसी नै अध्यक्ष रहेको प्राधिकरणको निर्णयले मुलुकलाई यति ठूलो नोक्सान हुने गरी ठेक्का दिएकाले पदमा बस्न नसक्ने भन्दै CEO घिमिरेले राजीनामा दिएपछि बदनियतको प्रश्न मुख्यमन्त्री केसीतिर सोझिएको हो। यता सङ्घीय सरकारको शिक्षा मन्त्रालयले काठमाडौँको जमलमा बनाउन लागेको राष्ट्रिय पुस्तकालयको भवन ठेक्कामा
उच्च तहको मिलेमतोको अर्को उदाहरण हो। गत माघ 10 गते आह्वान गरी झण्डै 70 करोड लागतको ठेक्का मापदण्ड खुम्च्याएर सेटिङ गरिएको उजुरी विभिन्न निकायमा पुगेको थियो। यो ठेक्का समानान्तर बिकोई प्रतिष्ठा जेबीले पाएको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालयले यसमा बदनियत रहेको औँल्याएपछि ठेक्का रद्द गर्न मन्त्रालय बाध्य भएको छ। हामीलाई प्राप्त गुनासो हुने हकमा सम्बन्धित कार्यालयलाई तपाईँको बिड डकुमेन्टमा केही समस्या देखिएको छ भने उहाँलाई हामीले जानकारी मात्रै गराउँछौँ र त्यसलाई सच्याएर अगाडि बढाउने अथवा अन्य प्रकार गर्ने उहाँहरूको अधिकार क्षेत्रभित्र पर्छ। र हाम्रो हामीले चाहिँ केही निकायहरूको हकमा जस्तो यहाँले भन्नु जस्तै लुम्बिनी प्रादेशिक पूर्वाधारकोले निकालेको लुम्बिनी अस्पताल र यो राष्ट्रिय पुस्तकालयको हकमा पनि हामी कहाँ गुनासो आइसकेपछि उहाँहरूलाई तपाईँको बिड डकुमेन्ट्स हाम्रो बिड डकुमेन्ट्स अलिकति नमिलेको देखिन्छ भनेर हामीले सामान्य जानकारी गराएका थियौँ। त्यसपछि अरू प्रक्रिया उहाँहरूको हातमा हुन्छ। यी त पछिल्ला उदाहरण मात्र हुन्। ठूला आयोजनामा यसरी उच्च तहमै हुने मिलेमतोले राज्य कोषको ठूलो रकम कसरी अपचलन भइरहेको छ भन्ने छर्लङ्ग देखाएको छ। जिल्ला ब्युरोको सहयोगमा सहकर्मी चिरञ्जीवी भट्टराई र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। इन्धन सङ्कट टार्न हप्तामा 2 दिन बिदा र जोर बिजोर लागू गर्न आयल निगमको सुझाव। महँगोमै किनेर भए पनि बिजुली दिने भनेको प्राधिकरणले पनि हात उठायो। आवश्यकताका आधारमा स्थानीय तहमा गठबन्धनका घटक बीच तालमेल गर्ने कङ्ग्रेसको निर्णय। 2 खेमाको विवादले संसदीय समिति भने गठन गर्न सकेन। विकास निर्माणका ठूला आयोजनाको ठेक्कामा उच्च राजनीतिक तहकै बदनियत। ठेकेदारसँग मिलेमतो देखिएपछि झन्डै 8 अर्ब लागतका 2 भवन निर्माणका बोलपत्र रद्द। रुस र युक्रेन बीचको इस्तानबुल वार्ता सकारात्मक। आक्रमण रोक्न रुस सहमत। नेटो सङ्गठनबाट पछि हट्न युक्रेन तयार। र त्रिदेशीय T20 क्रिकेट सिरिजको दोस्रो खेलमा मलेसिया विजयी। पपुवा न्यू गिनी 8 रनले पराजित। भोलि नेपाल र मलेसिया भिड्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.